विदेशमा सुट गरेको नेपाली फिल्महरू मध्ये सबैभन्दा मन परेको फिल्म कुन मुभी प्रडक्सन मुभी राइटिङ कि एक्टिङ के रहेछ यो चलचित्रमा भएको दुई नायिका बाहेक कुनै नायिकासँग काम गर्न इच्छा भएको छ भने नेपाल टप जो गर्ने हुन्छ यीमध्ये म तपाईँलाई नाम दिन्छु यीमध्ये सबैको एउटा एउटा क्वालिटी तपाईँले लिन पाउने भए यीमध्ये यी मान्छेहरूको कुन कुन क्वालिटी लिनुहुन्छ है त सिल्भर मास्कै के छ सपोर्टिभ गुति तामाङ रेस्पेक्ट गौरव पहाडी फ्रेन्डसिप रविन्द्र सरको सकिसकेको छ भन्ने अब सबैजनाले गर्नुभएको छ नि त अब शिव हम्पल छ अब ऊ सफोर्टिङ छ तपाईँले मोटिभेट गर्नुभएको छ भन्नुभयो नि होइन बुद्धिजीले रेस्पेक्ट गर्नुहुन्छ त एफएनएलएपछि आफ्नो सेकेन्ड फिल्ममा कुन चाहिँ जनर एक्सप्लोर गर्न चाहन्छ कुन चाहिँ जनर तपाईँलाई मनपर्छ लाइफ इन एलएबाट तपाईँको सबैलाई मनपर्ने डाइलग भन्नु सबै जीवनमा अप्स एन्ड डाउन्स भने भन्दा जिन्दगी जिएको नै काम मजा आउँछ एक्ज्याक्ट एलएमा तपाईँको सबैभन्दा मेमोरेबल एक्सपिरियन्स के थियो एलएममा मेरो एक्सपिरियन्स फर्स्ट टाइम हुन्छ एमिनेमको कन्सर्ट गर्नु यस किनमा जवाब दिनु है त लाइफ इन एलएले थुप्रै दर्शकहरूलाई हलसम्म तान्छ यस अफकोर्स यदि लाइफ इन एलए वर्क्स वेल यसको सिक्वल भन्छ यस एज अ प्रड्युसर नेपाली चलचित्रमा लगानी गर्नु एकदम धेरै रिस्क छ यस हाम्रो पात्रको सबैभन्दा धेरै प्रयोग गर्ने फिचर के हो मैले तपाईँहरू नयाँ फिचर अब टिकट सेल्स र अनि रेबिट युज गर्नु रेबिट अनि टिकटिङ पनि मैले उता अब यसमा कबड्डी कबड्डी देखाउनलाई ट्राभल भएको छ मैले त्यसको टिकट म अब आफ्नो मात्रै गरेको छु एकदेखि दससम्म आफूलाई मार्क्स दिनु पऱ्यो भने तपाईँ एज अ राइटर आफूले कति मार्क्स दिनुहुन्छ सेभेन एज एन एक्टर सेभेन दुईवटा मध्ये एउटा कुरा छान्नु पऱ्यो भने तपाईँ कुन छान्नुहुन्छ टिकटक कि इन्स्टाग्राम अन्त टिकटक नेक्स्ट फिल्म विथ आकेशा अर नेक्स्ट फिल्म विथ सिल्का भन्नै पऱ्यो भने भन्नु भनेर पल्सिल